गम्भीर अपराधीलाई आम माफी दिएको प्रति राष्ट्रिय स्वतन्त्र पार्टीले गरायो राष्ट्रपतिको ध्यान आकर्षण। राष्ट्रपालाई राष्ट्रपतिको जवाब सरकारले पास गरेको कुरा मैले रोक्न मिल्दैन। आम माफीबारे रवि लामिछानेलाई राष्ट्रपतिको जवाब, तपाईँ उल्टोतिर आउनुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र एमसिसीका ग्लोबल सिइओ अल्ब्राइट बीच भेटवार्ता। एमालेमा केपी शर्मा ओली विरुद्ध भूमिगत शैलीको मोर्चाबन्दी। कोशी प्रदेशमा विश्वासको मत दिने निर्णय अधिकार। अध्यक्ष राजेन्द्र लिङदेनलाई आपराधिक पृष्ठभूमिका व्यक्तिको कैद मिनाहबारे राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रपतिसँग गुनासो। शङ्कर पोखरेलले भने गठबन्धनको सरकार रहेसम्म जनताको भाग्य र भविष्य बिग्रिन्छ। माओवादीका सबै मन्त्रीहरू फिर्ता बोलाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दबाब। एमसिसीका सिइओसँग ऊर्जा मन्त्रीले भने परियोजना समयमै सम्पन्न गर्न कुनै कसर बाँकी राख्दैनौँ। एमालेको कोशी प्रदेश अध्यक्षमा खतिवडा र कर्णाली प्रदेशमा शाही भयविजय। पछिल्लो राजनीतिक उपलब्धि अहिंसात्मक बाटोबाटै प्राप्त भएको सभापति शेरबहादुर देउवाको भनाई। एमसिसी कार्यान्वयनमा शङ्का नगर्न मन्त्री ज्वालाको एमसिसीका प्रमुखसँग आग्रह। रिगलको आम माफीप्रति नेकपा एमाले पनि जनायो आपत्ति। भारत स्वतन्त्र हुनुमा नेपालीको हात रहे तापनि भारतले कहिले त्यस्तो भन्दैन भन्दै विमलेन्द्र निधिको गुनासो। विशेष बजेट ल्याएर भए तापनि स्वास्थ्य कर्मीहरूको दरबन्दी बढाउने स्वास्थ्य मन्त्री बस्नेतको दाबी। एक वर्षमा 766 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर। 1,77 करोड रुपियाँ माग दाबी। सुन तस्करीको निशानामा उत्तरी नाका एक साथमै 12 किलो सुन बरामद। जुनसुकै घटनाको छानबिन भए तापनि अन्तिममा गठबन्धनका नेताहरू जेल जाने नेकपा एमालेका नेता शङ्कर पोखरेलको भनाई। नेसनल पेमेन्ट गेटवेमा भ्रष्टाचार, सचिव मरासिनी सहित 9 जना विरुद्ध मुद्दा दायर। काठमाडौँमा चल्यो गोली र चाकु। गौशालामा एक स्वास्थ्य संस्थाका सञ्चालकमाथि चाकु प्रहार। माधव कुमार नेपाल, जलनाथ खनालले गर्न नसकेको काम केपी शर्मा ओलीले गर्नुभयो। एमालेमा अबको 10 वर्ष केपी शर्मा ओलीको विकल्प नभएको पृथ्वी सुब्बा गुरुङको भनाई। सुत्केरीको हवाई उद्धारका लागि वर्षेनी 5 करोड खर्च। 5 वर्षमा 584 जनाले लिए सेवा। सेयर बजारमा सामान्य वृद्धि, कारोबार रकम पाउने 2 अर्ब रुपियाँ। सानो पार्टी भए पनि हामी राज्यको जिम्मेवार शक्ति हौँ। रामकुमारी झाँक्री। रासपाले युवाहरूलाई दिव्र भ्रमित बनाउँदैछ भन्दै पृथ्वी सुब्बा गुरुङको रासपाप्रति आक्रोश। र नेकपा एमालेका नेता शङ्कर पोखरेलको आरोप, गठबन्धन सरकार भ्रष्टाचारको हिमायती हो। 19औं एसियाड खेलमा भारतसँग पहिलो टी20 खेल्दै नेपाल विरुद्ध उत्रिनु अघि भारतका प्रशिक्षकको प्रतिक्रिया, यो ठुलो अवसर हो। माल्टाबाट पोर्चुगल छिर्न खोज्दा 8 नेपाली परे पक्राउ। उता हत्यारालाई आम माफी दिएको भन्दै राष्ट्रपति विरुद्ध जताततै चर्को नाराबाजी र राष्ट्रपति विरुद्ध र सरकार विरुद्ध जताततै जनताहरू खनिँदै। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन नेकपा माओवादी केन्द्रका सबै मन्त्री फिर्ता बोलाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दबाब आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीन भ्रमण सकेर स्वदेश फर्किएपछि मन्त्री फेर्न दबाब परेको छ। माओवादीका नेताहरूले प्रधानमन्त्रीलाई मन्त्री फेर्न दबाब दिएका हुन्। माओवादी उच्च स्रोतका अनुसार माओवादीको तर्फबाट सरकारमा सहभागी सबै मन्त्रीहरूलाई फिर्ता बोलाएर बाँकी भएका नेताहरूको पालो पुर्याउन दबाब परेको स्रोतले जानकारी दिएको छ। माओवादीको तर्फबाट हाल उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ, ऊर्जा मन्त्रीमा शक्ति बस्नेत, पर्यटन मन्त्री सुदन किराँती, सञ्चार मन्त्री रेखा शर्मा रहेका छन्। यसअघि अमनलाल मोदीलाई फिर्ता बोलाइसकिएको छ। सुशीला सिरिपाईले पनि राज्य मन्त्री रहेकी छिन्। माओवादीका नेताहरूले गिरिराजमणि पोखरेल, देवेन्द्र पौडेल, हरिबोल गजुरेल, वर्षमान पुन अनन्त लगायतलाई सरकारमा लैजान आग्रह गरिरहेका छन्। सांस्कृतिक, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनेका सुदन किराँती प्रतिनिधि सभामा नेकपा माओवादी केन्द्रका तर्फबाट भोजपुरबाट निर्वाचित भएका थिए।
दर्शक महानुभावहरू, यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई माओवादी केन्द्रका सबै मन्त्रीहरू फिर्ता बोलाउन दबाव परेको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीका अन्तर्राष्ट्रिय प्रमुख कार्यकारी अधिकृत ग्लोबल सिइओ एलिस अल्ब्राइट बीच शिष्टाचार भेटवार्ता भएको छ। ललितपुरको च्यासल स्थित नेकपा एमाले पार्टी कार्यालयमा उनीहरूबीच सोमबार एमसिसी कार्यान्वयनका विषयमा छलफल भएको नेकपा एमाले परराष्ट्र मामिला विभागका प्रमुख डाक्टर राजन भट्टराईले जानकारी दिएका छन्। उनका अनुसार भेटमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले परियोजनाको सहमति अनुसार नै अगाडि बढ्नुपर्ने र निर्धारित समयमा नै एमसिसी परियोजना सकाइनुपर्ने भनिराखेका छन्। एलिस अल्ब्राइटले एमसिसी कार्यान्वयनको तहमा पुगेको भन्दै निर्धारित समयमा नै एमसिसी परियोजना सक्ने लक्ष्य रहेको प्रतिबद्धता व्यक्त गरेको नेता डाक्टर भट्टराईले बताएका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमसिसी कार्यान्वयन कुनै पनि हालतमा हुने बताएका हुन्। दर्शकबिन यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले सबै प्रक्रिया पूरा गरेर मन्त्री परिषदबाट पास गरी ल्याएको विषयलाई राष्ट्रपतिले इन्कार गर्न नसक्ने भन्दै संवैधानिक व्यवस्था रहेको स्पष्ट पारेका छन्। आम माफीबारे रवि लामिछानेलाई राष्ट्रपतिले जवाब दिँदै यस्तो बताएका हुन्। तपाईँ उल्टो बाटो आउनु भएको समेत उनले बताएका हुन्। संविधान दिवसका अवसरमा बाँकी कैद मिनाहा गरिएको तथा हत्यारालाई आम माफी दिएको विषयमा रवि लामिछाने आक्रोश हुँदै आएका छन्। सरकारको ध्यान आकर्षण गराइदिन अनुरोध गर्न आएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितको प्रतिनिधि मण्डल राष्ट्रपति पौडेलले संसदीय व्यवस्थाको मान्यता अनुसार मन्त्री परिषदले गरेको निर्णयको जस अफजसको भागी सरकार नै हुने भएकाले सरकारलाई नै प्रश्न गर्न आग्रह गरेका छन्। उनले संविधानले राष्ट्रपतिलाई विवेक प्रयोग गर्न दिएको ठाउँमा आफूले प्रश्न उठाएर 34 जनाको आम माफीका लागि गृह मन्त्रालयबाट आएको पत्र फिर्ता पठाएको समेत स्मरण गराएका छन्। उनले भने हाम्रो संविधान, हाम्रो गणतन्त्र र हाम्रो संसदीय व्यवस्था तपाईहरूले बुझ्नु भएको छैन भन्ने मलाई लाग्दैन। राष्ट्रपतिले भने तपाईहरू सांसदमा हुनुहुन्छ, सरकार पनि सांसदमा नै छ, त्यही तपाईहरूले प्रधानमन्त्री गृहमन्त्रीलाई किन जवाबदेही बनाउन सक्नु भएन र सोझै यहाँ आउनुभयो। राष्ट्रपतिले प्रश्न गर्दै भनेका हुन्, अलिकति यो संविधान र व्यवस्था अनुसार प्रक्रिया मिलेन कि जस्तो लाग्यो भन्दै राष्ट्रपतिले घुमौरो पारामा चेतावनी दिएका छन्। उनले कहिलेकाहीँ यहाँ आउनुपर्ने अवस्था नेताहरूको हुन सक्छ, तर यसपटक आएको चाहिँ अलि उल्टो भएको जस्तो लागेको बताएका छन्। उनले भने संविधानमा राष्ट्रपतिले सो विवेकले आम माफी दिन सक्ने व्यवस्था टेकेर आएको 34 जनाको बारेमा विधि प्रक्रियाका सम्बन्धमा मैले प्रश्न उठाएर गृह मन्त्रालयमा फर्काइदिएको छु। जहाँसम्म 670 जनाको बाँकी कैद मिनाहाको विषय छ त्यो सबै प्रक्रिया पुर्याएर मन्त्री परिषदले निर्णय गरेपछि आएको विषय मैले स्वीकार गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। सो क्रममा राष्ट्रसभाका सभापति रवि लामिछानेले अभिभावकको हैसियतले राष्ट्रपति ज्यू समक्ष सरकारको ध्यान आकर्षण गराइदिन आग्रह गर्न आएको बताएका थिए। उनले मुलुककै अभिभावक भएको नाताले राष्ट्रपति ज्यूसँग सरकारको ध्यान आकर्षण गराइदिन आग्रह गर्नु आफूहरूको हक भएको समेत बताएका छन्। गम्भीर अपराधीहरूलाई आम माफी दिएको प्रति राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रपतिको ध्यान आकर्षण गराएको थियो। राष्ट्रपालाई राष्ट्रपतिले जवाब दिँदै सरकारले पास गरेको कुरा मैले रोक्न मिल्दैन भनेका थिए भने आम माफी बारे रवि लामिछानेलाई राष्ट्रपतिले जवाब दिँदै तपाईँ उल्टो बाटो आउनु भएकोले बताएका हुन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेमा केपी शर्मा ओली विरुद्ध भूमिगत शैलीको मोर्चाबन्दी भनेको देखिएको छ। प्रतिपक्षी दल नेकपा एमालेमा अध्यक्ष ओली विरुद्ध नै रणनीतिक मुभ सुरु भएको छ। कुनै समय अध्यक्ष केपी शर्मा ओलीका खास व्यक्तिका रूपमा चिनिएका नेताहरू उनको निर्देशन विरुद्ध उभिएका छन्। एमालेको जारी प्रदेश अधिवेशनमा केपी शर्मा ओली विरुद्ध शक्ति निर्माणको झिल्को देखिएको छ। लुम्बिनी र बागमतीको चुनावी नतिजा तथा कोशी र कर्णालीमा नेतृत्वका लागि भएका चुनावले प्रदेश अधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीकै निकट बीच सत्ता र प्रतिपक्षको जस्तै सङ्घर्ष चलिरहेको छ। अर्थात् नेतृत्वको आकांक्षी बीच अध्यक्ष केपी शर्मा ओलीको निकट देखाउने प्रतिस्पर्धा नै चलिरहेको छ। कुनै बेला निकट मानिएकाहरू नै केपी शर्मा ओलीले अध्यक्ष बनाउन चाहेका व्यक्तिहरू विरुद्ध खडा भएका छन्। नेकपा एमालेमा केपी शर्मा ओलीको व्यक्तिवाद व्यवहारबाट पिल्सिएका आकांक्षीहरू निर्देशनभन्दा अलग्गै उभिएका छन्। हिजो केपी शर्मा ओलीको व्यक्तिवादमा मेरो पनि अनुहार छ भन्ने उनले भनेको व्यक्ति विरुद्धमा खडा भए।
प्रदेश अधिवेशनमा देखिएको दृश्य बयान गर्दै पार्टीका एक शीर्ष नेताले भने जसले साथ दिए उसै माथि शङ्का भयो, दमन हस्तक्षेप अत्याचार उसै माथि भयो, त्यसको आक्रोश अधिवेशनमा देखिएको समेत बुझिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेको कोशी प्रदेश अध्यक्षमा खतिवडा र कर्णालीमा शाही विजय भएका छन्। दर्शकबिन यसैबीच यता रिगलको आम माफीप्रति नेकपा एमाले पनि बल्ल आपत्ति जनाएको छ। नेकपा एमालेका सचेतक महेश बर्तौलाले संविधान दिवसको अवसरमा रिगल डन भनिने योगराज ढकाललाई सरकारले आम माफी दिएको विषयलाई लिएर आपत्ति जनाएका छन्। हिजो सोमबार प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकलाई सम्बोधन गर्दै उनले कानुनले दिएको अधिकार गृहमन्त्री नारायण काजी श्रेष्ठबाट दुरुपयोग भएको बताएका छन्। सचेतक महेश बर्तौलाले सरकारको गलत निर्णयलाई राष्ट्रपति रामचन्द्र पौडेलले लाल मोहर लगाएको समेत टिप्पणी गरेका छन्। आम माफी पाउने रिगल काङ्ग्रेस निकट युवा संगठन तरुण दलका पूर्व नेता हुन्। बाँकेका चेतन मानन्दरको हत्या प्रकरणमा अदालतले उनलाई दोषी ठहर गरी जन्मकैदको फैसला सुनाएको थियो। उक्त आम माफी प्रकरणमा शीतल निवास र प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिले गृहमन्त्रीमाथि पनि प्रश्न उठाएको छ। दर्शकबिन यसैबीच यता जुनसुकै घटनाको छानबिन भए तापनि अन्तिममा गठबन्धनका नेताहरू जेल जाने नेकपा एमालेका नेता शङ्कर पोखरेलले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जुनसुकै घटनाको छानबिन भए तापनि अन्तिममा सत्तारूढ दल गठबन्धनका नेताहरू नै जेल जाने बताएका हुन्। सोमबार नेकपा एमालेको गण्डकी प्रदेश अधिवेशनको उद्घाटन समारोहमा सम्बोधन गर्दै उनले एयरपोर्टमा जति बेला सुन समातिन्छ सत्तापक्षका नेताहरूका अनुहार उदाङ्गो गर्छ। कहिलेकाहीँ उनीहरू भन्ने गर्छन् अमुक घटनाका सन्दर्भमा हामी छानबिन गर्छौँ भनेर प्रतिपक्षतर्फ इसारा गर्दैछन्। जुनसुकै घटनाका बारेमा छानबिन गर हामी तयार छौँ, तर हामी एकै कुरा भन्छौँ, हरेक घटनालाई छानबिन गर अन्त्यमा सत्ताको नेतृत्व गरिरहेका गठबन्धनका नेताहरू नै जेल जानेछन्, नेकपा एमाले होइन, उनले ठोकुवा गरेर भनेका छन्। पोखरेलले नेकपा एमाले सधैँ भ्रष्टाचारको विरुद्धमा र सुशासनको पक्षमा रहेको दावी गरेका छन्। सत्ता गठबन्धनका नेताहरू भ्रष्टाचारका हिमायती भएको उनको आरोप रहेको छ। भ्रष्टाचारका उनीहरूको शासकीय चरित्र हो भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्न जरुरी छ। उनले भने पोखरेलले गठबन्धनको सरकार जनताको सरकार नभएको तर्क गर्दै दलाल नोकरशाहीको सरकार हो, अवैध अर्थतन्त्रलाई प्रोत्साहित गर्ने सरकार हो, यो वैधानिकताको नेतृत्व गर्ने सरकार होइन भन्ने कुरा उसका काम र क्रियाकलापबाट पुष्टि हुने समेत उनले ठोकुवा गरेका छन्। दर्शकबिन यसैबीच यता विशेष बजेट ल्याएर भए तापनि स्वास्थ्य कर्मीहरूको दरबन्दी बढाउने स्वास्थ्य मन्त्री मोहन बस्नेतले बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता मोहन बहादुर बस्नेतले विशेष बजेट ल्याएर भए तापनि स्वास्थ्य कर्मीहरूको दरबन्दी बढाउने घोषणा गरेका छन्। सोमबार काठमाडौँमा आयोजित अन्तर्राष्ट्रिय अहिंसा दिवस र गान्धी जयन्ती कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले कसैको कुरा नसुने अहिले गाउँ गाउँमा पनि चिकित्सक पठाएको र यो काम नेपालको इतिहासमै पहिलो पटक भएको दावी समेत गरेका छन्। उनले चाँडैभन्दा चाँडै दरबन्दी बढाउन सरकार लागि परिरहेको र त्यसका लागि विशेष बजेट ल्याउने पनि उनले बताएका छन्। उनले गरिब र विपन्न भएकै कारण उपचार गर्न नसक्ने कोही भए आफूलाई सम्पर्क गरे आफूले उपचार गरिदिने बताएका छन्। उनले भने दुर्गम ठाउँमा डाक्टर स्वास्थ्य कर्मी छैनन्, मैले कसैको कुरा नसुनेर गाउँमा पठाएको छु, यो इतिहासमै पहिलो पटक हो नेपालमा। उनले भने दरबन्दी 1/4 मात्र छ, चौथाइ चाँडैभन्दा चाँडै दरबन्दी बढाउन लागि परिरहेको छ। रकम विनियोजन छैन, विशेष बजेट ल्याएर भए तापनि गर्ने हो। अब नेपालमा उपचार गर्न नसकेर हस्पिटलको बरन्डाबाट आत्महत्या गरेर कोही पनि बिरामी मर्नु पर्दैन, घर फर्किनु पर्दैन। गरिब र विपन्न भएकै कारण उपचार गर्न नसक्ने कोही मान्छे फेला परे मलाई जिम्मा लगाइदिनुहोस्, म निःशुल्क उपचार गर्छु, उनले बताएका छन्। दर्शकबिन यसैबीच यता भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सार्वभौम सांसद र सरकारले निर्णय गरेको एमसिसी परियोजना कार्यान्वयनमा शङ्का नगर्न आग्रह गरेका छन्। नेपाल भ्रमणमा रहेकी एमसिसी एक्जिक्युटिभ डाइरेक्टर एलेक्स अल्बाइड र नेपालका लागि अमेरिकी राजदूत डिन थमन्ससँगको भेटवार्तामा मन्त्री ज्वालाले परियोजना कार्यान्वयनमा शङ्का नगर्न आग्रह गरेका छन्। नेपाल सरकार र सार्वभौम सांसदले एमसिसी परियोजना पास गरिसकेको छ। परियोजनाको सफल कार्यान्वयन
निर्माणमा नेपाल सरकारले कुनै पनि कामै कमी गर्ने छैन। अमेरिकी पक्षसँग मन्त्री ज्वालाले भने परियोजनामा केही समस्या छन्, तर ठिक समयमा सुरु गरेर ठिक समयमा निर्माण सकेपछि अहिले उब्जिएका कतिपय समस्याहरू आफै हल भएर जाने बताइएको छ। एमसीसी एक्जिक्युटिभ डाइरेक्टर एलेक्स अल्ब्राइटले एमसीसी परियोजना कार्यान्वयन भए आफू आफ्नो देश पनि खुसी हुने बताएका छिन्। एमसीसी परियोजना कार्यान्वयनको चरणमा र म नेपाल आएकी छु। नेपाल सरकारको सकारात्मक धारणाले म पनि खुसी छु उनले बताएका छिन्। दर्शकबिन यसैबीच एमसीसीका सीईओसँग ऊर्जा मन्त्रीले पनि परियोजना समयमै सम्पन्न गर्न कुनै कसर बाँकी नराख्ने बताएका हुन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले एमसीसीका प्रमुख कार्यकारी अधिकृत सीईओ एलिस अल्ब्राइट र उनको प्रतिनिधिमण्डलसँग अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना सम्पन्न गर्न कुनै कसर बाँकी नराख्ने बताएका छन्। कुल 315 किलोमिटर लामो नाङ्ले भारे रातामाटे टौडा दमौली न्यू भुटेबल प्रसारण लाइन नेपालको प्रसारण प्रणालीको मेरुदण्ड भएकाले त्यसलाई तोकिएकै समयमा नै सम्पन्न गराउन सरकारले जिम्मेवारीका साथ काम गर्ने उनले बताएका छन्। यसैबीच एमसीसी कम्प्याक्ट सम्झौताको शुभारम्भको करिब 1 महिनामा नेपाल भ्रमण आएकी एमसीसी सीईओ अल्ब्राइट र उनको प्रतिनिधिमण्डलसँग सोमबार ऊर्जा मन्त्रालयमा भएको भेटमा मन्त्री बस्नेतले परियोजनाले नेपालको ऊर्जा क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान भएकाले त्यसलाई पूर्ण रूपमा कार्यान्वयनका लागि पर्ने बताएका हुन्। प्रसारण लाइन र सब स्टेसन निर्माणका लागि आवश्यक जग्गा प्राप्तिका लागि प्रक्रिया सुरु भइसकेको उल्लेख गर्दै मन्त्री बस्नेतले राष्ट्रिय गौरवको परियोजनाका रूपमा महत्त्व दिएको समेत बताएका छन्। दर्शकबिन यसैबीच यता कोशी प्रदेशमा विश्वासको मत दिने निर्णय अधिकार अध्यक्ष राजेन्द्र लिङदेललाई दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले कोशी प्रदेश सरकारको निर्णय गर्ने अधिकार अध्यक्ष राजेन्द्र लिङदेललाई दिएको हो। सोमबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले कोशी सरकारबारे उपयुक्त समयमा पार्टीका पदाधिकारीहरूसँग परामर्श गरी अध्यक्षले टुङ्ग्याउने निर्णय गरेको हो। कोशी प्रदेशमा सर्वोच्च अदालतको आदेशपछि एकमत कार्की नेतृत्वको सरकार छ। विश्वासको मत लिने दिन नजिकै गर्दा राप्रपाले सोमबारको बैठकमा उक्त निर्णय गरेको जानकारी प्राप्त भएको हो। दर्शक महानुभावहरू यसैबीच नेकपा एमालेको कोशी प्रदेश अध्यक्षमा घनश्याम खतिवडा र कर्णाली प्रदेश अध्यक्षमा गुलाबजङ शाह विजय भएका छन्। कोशीमा प्रतिस्पर्धी विनोद ढकाललाई 73 भोटले हराउँदै खतिवडा अध्यक्षमा निर्वाचित भएका हुन्। खतिवडाले 512 मत ल्याउँदा ढकालले 439 मत ल्याएका हुन्। उपाध्यक्षमा टिकाराम चेम्जोङ निर्विरोध निर्वाचित भएका थिए। सचिवमा राजकुमार भण्डारी 524 मत ल्याएर विजय हुँदा शैलेश लामाले 381 मत प्राप्त गरेका हुन्। दर्शकमन यसैबीच यस्तै नेकपा एमाले कर्णाली प्रदेशको अध्यक्षमा गुलाबजङ शाह विजय भएका छन्। शाहले 369 मत ल्याएर विजय भएका हुन् भने उनका प्रतिस्पर्धी मिनबहादुर साईले 207 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। अध्यक्षका प्रत्याशी प्रकाश रोकायाले भने मात्र 4 मत प्राप्त गरेका हुन्। उपाध्यक्षमा टेकराज पक्षाई 262 मत ल्याएर विजय भएका छन्। उनका प्रतिस्पर्धी लालबहादुर महतोले 176 मत प्राप्त गरेको बताइएको छ। दर्शकबिन यसैबीच यता एक वर्षमा 766 जना विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता भएको छ। 1 अर्ब 77 करोड माग दावी गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक वर्ष 2079-80 विशेष अदालतमा 162 वटा मुद्दा दायर गरेको छ। अख्तियारले सोमबार राष्ट्रपतिलाई पेश गरेको वार्षिक प्रतिवेदनमा 656 वटा जुरी भने तामेलामा राखेको उल्लेख गरेको छ। यस्तै 63 वटा सम्बन्ध निकायहरूलाई सुझाव दिएको छ भने 27 वटा मुलतवी राखिएको र 29 वटा अन्य निर्णय भएको प्रवक्ता भोला दाहालले जानकारी दिएका छन्। विशेष अदालतमा दर्ता भएका 162 वटा आरोप पत्र मध्ये गैर कानुनी लाभ हानिसँग सम्बन्धित 64 वटा, घुस रिश्वतसँग सम्बन्धित 32 वटा, सार्वजनिक सम्पत्तिको हिनामिना हानि नोक्सानी सम्बन्धित 27 वटा, गैर कानुनी सम्पत्ति आर्जन सम्बन्धी 13 वटा, शैक्षिक योग्यताको नक्कली प्रमाणपत्र सम्बन्धी 8 वटा, राजस्व चुहावट सम्बन्धी 7 वटा र गति विविध विषयका 11 वटा रहेका छन्। उल्लेखित आरोप पत्रहरूबाट कुल 766 जनालाई प्रतिवादी बनाई 1 अर्ब 77 करोड 58,46,437 रुपियाँ बिगो माग दाबी लिएको बताइएको छ।
दर्शक महानुभावहरू यसैबीच यता सुन तस्करीको निशानामा उत्तरी नाका परेको छ। एक सातामै 12 किलो सुन बरामद भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट राजस्व अनुसन्धान विभागले 61 किलो सुन बरामद गरेसँगै नेपालमा हुँदै आएको सुन तस्करीका घटनाहरू उजागर हुन थालेका छन्। पटक पटक तस्करीको सुन समातिएपछि विमानस्थलमा सुरक्षा कडा बनाइयो, तर सुन तस्करी रोकिएन। दिनदिनै किलोका किलो सुन बरामद भइरहेको छ। यसैबीच दोलखाको उत्तरी नाका लामा बगरबाट मात्रै 5 दिनको अवधिमा 11 किलो सुन बरामद भएको छ। बुधबार र शनिबार 7 किलो सुन बरामद गरेको प्रहरीले आइतबार त्यहाँबाट थप 4 किलो सुन बरामद गरेको छ। प्रहरीले लामा बगर स्थित बारीमा लुकाएर राखिएको अवस्थामा सुन बरामद गरेको हो। सुन कसले र कहाँबाट ल्याएर राखेको भन्ने बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। उक्त सुन प्रकरणमा जोडिएका 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। सुन तस्करीको निशानामा उत्तरी नाका परेको छ भने एक सातामै 12 किलो सुन बरामद भएको छ। दर्शक पनि यता भने सरकारले सुरु गरेको भ्रष्टाचार विरुद्धको अभियान जारी रहन्छ, पूर्णविराम नलाग्ने गृहमन्त्री नारायण काजी श्रेष्ठले बताएका छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचार विरुद्ध सुशासनको अभियान सरकारले जारी राख्ने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै श्रेष्ठले भ्रष्टाचार अपराधीकरणलाई प्रभावकारी नियन्त्रण गरी दण्डहीनताको अन्त्य गर्नु सरकारको मिसन भएको जिकिर गर्दै अभियान जारी राख्ने समेत उनले ठोकुवा गरेका छन्। सरकारमा पनि रहिरहने अनि तैचुप मैचुपको धन्दा पनि हामी चलाउँदैनौँ। सुशासन, समृद्धि र सामाजिक न्यायलाई सरकारले मूलमन्त्र बानेको छ। यो अभियान जारी रहन्छ, पूर्णविराम लाग्दैन। हामी भ्रष्टाचारको अभियान अगाडि बढाउँछौँ। अपराधीकरणको प्रभावकारी नियन्त्रण गरी दण्डहीनताको अन्त्य गर्ने गृहमन्त्री नारायण काजी श्रेष्ठले ठोकुवा गरेका छन्। दर्शक पनि यसैबीच यता दल खोरेर चुनावी मैदानमा उत्रन पूर्व राजा ज्ञानेन्द्र शाहलाई माधव कुमार नेपालले चुनौती दिएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेपालमा पुनः राजतन्त्र फर्किन सम्भावना नरहेको दावी गर्दै यस्तो चुनौती दिएका हुन्। आइतबार एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपालले राजतन्त्र फर्किन्छ भन्ने दिवा सपना नदेख्न राजतन्त्र पक्षधारलाई चेतावनी दिएका छन्। नेता माधव कुमार नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई दल खोलेर राजनीतिमा आउन र आफूहरूसँग चुनावी मैदानमा उत्रिन समेत उनले चुनौती दिएका हुन्। उनले भने, अब हामी वंश शासनमा किन जाने? प्रश्न गर्दै वंशको दासत्वलाई हामी स्वीकार गर्न सक्दैनौँ। राजतन्त्र फर्केर आउन सक्दैन। पूर्व राजालाई देशप्रतिको त्यति चिन्ता छ भने पार्टी खोली हुँदैन, नेता बनेर आए हुँदैन, उनले प्रश्न गरेका छन्। सम्पत्ति कमाउन छ भने व्यापार गरे हुँदैन। मधेसीको छोराले राष्ट्रपति, उपराष्ट्रपति, महिला राष्ट्रपति बन्न नहुने, अरूसँग बराबरी किन नहुने? हामीसँग चुनाव लड्नुस् त, माधव कुमार नेपालले बताएका हुन्। नेता माधव कुमार नेपालले आफूहरूलाई फेरि प्रधानमन्त्री हुन्छु वा हुन्न भन्ने चिन्ता नरहेको पनि बताएका छन्। उनले भने, अहिले प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, पछि हुने कुरालाई अहिले किन टाउको दुखाउने? यस्तो कुरामा अहिले नजाउँ, प्रधानमन्त्रीलाई राम्ररी काम गर्न दिउँ, नीति वा कार्यशैलीमा कमजोरी भए सुधार गर्न प्रेरित गरौँ। मैले प्रधानमन्त्री पाउँछु कि पाउँदिन भन्ने चिन्तामुक्त हौँ, माधव कुमार नेपालले बताएका हुन्। दल खोलेर चुनावी मैदानमा उत्रन पूर्व राजा ज्ञानेन्द्र शाहलाई माधव कुमार नेपालले चुनौती दिएका हुन्। दर्शक पनि नेपालमा भ्रष्टाचार यति हुन थालेको छ कि अब भगवानमाथि पनि भ्रष्टाचार गर्न थालिएको छ। पशुपति मन्दिरको गर्भगृह ज्योतिर्लिङ्गमा सुनको जलहरी राख्दा भ्रष्टाचार भएको पुष्टि भएको छ। परम्परादेखि चाँदीको जलहरी रहेकोमा केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले अदालतको आदेश चलेर हतार सुनको जलहरी चढाएको थियो। हतारमा काम गर्ने मौका पारेर करिब 1.5 किलो सुन गायब बनाइएको अख्तियार दुरुपयोग अनुसन्धानबाट पुष्टि भएको छ। दर्शक महानुभावहरू, 2077 माघ 12 पशुपतिनाथ मन्दिर पुगेर सङ्कल्प पूजा गरेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले करिब 1 अर्ब रुपियाँ लगातमा जलहरी राख्ने प्रक्रिया अगाडि बढाउने कोषका पदाधिकारीलाई निर्देशन दिएका थिए। बजेट व्यवस्थापन, सुन खरिद र जलहरी निर्माण 1 महिनाभित्रै सकेर फागुन 12 तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले जलहरी उद्घाटन गरेकी थिइन्। राज्य ढोकुटीबाट 30 करोड र पशुपति क्षेत्र विकास कोषबाट 50 करोड 11,000 खर्चेर जलहरी बनाइएको थियो। राष्ट्र बैङ्कबाट किनेको 103 किलो 773 ग्राम र त्यसमा चाँदी, तामा र जिङ्क मिसाएर करिब 107 किलो
942.75 ग्रामको जलहरी बनाउने निर्णय भएको थियो। तर उद्घाटनको अघिल्लो दिन गरिएको मुचुल्कामा जलहरीमा सुनको परिणाम 96 किलो 822 ग्राम रहेको अभिलेखित रहेको छ। दर्शकबिन तोकिएको परिणामभन्दा कम तौलको जलहरी राखिएको भन्दै अख्तियारमा उजुरी परेको थियो। सुन गायब गरिएको उजुरीका आधारमा अख्तियारले अनुसन्धान अगाडि बढाएपछि कोषले करिब 11 किलो सुनको छुट्टै रिङ बनाएको स्पष्टीकरण दिएको थियो। अनुसन्धान अघि बढेपछि हतार रिङ बनाइएको भनेर तत्कालै प्रश्न समेत उठेको थियो। दर्शक महानुभावहरू, अब पशुपतिनाथलाई समेत छलकपट गरेका छन् भ्रष्टाचारीहरूले भने जलहरीको 1.5 किलो सुन लुकाइएको पुष्टि भएको छ। तत्कालीन सदस्य सचिव प्रदीप ढकाल, तत्कालीन कोषाध्यक्ष हाल सदस्य सचिव मिलम कुमार थापा र स्टोर किपर अरुण कुमार श्रेष्ठ विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको छ। दर्शक महानुभावहरू, भगवानलाई पनि छाल्ने यी अपराधी तथा भ्रष्टाचारीहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता सुन तस्करीमा आयोग गठनसँगै नेकपा माओवादी केन्द्रका नेताहरूमाथि छानबिनको बाटो खुलेको छ। कृष्णबहादुर महराका भाउछोराको सुन तस्करी बिचौलियासँग साँठगाँठ भएको भए तापनि उच्च स्तरीय नेताहरूले उनीहरूलाई उन्मुक्ति दिएको बताइएको छ। दर्शकबिन सरकारले उच्च अदालतका पूर्व न्यायाधीश डिल्लीराम आचार्यको समेत जगतमा सुन तस्करीको छानबिन गर्न उच्च स्तरीय आयोग बनाएपछि सुन तस्करीमा जोडिएका नेकपा माओवादी केन्द्रका नेताहरूमाथि छानबिन गर्न बाटो खुलेको छ। विद्युतीय चुरोट भेपमा लुकाएर नेपाल ल्याइएको तस्करीको सुन तस्करी प्रकरणमा जोडिएका पूर्व सभामुख एवं सत्तारूढ दल नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा र उनका छोरा राहुल महरा तथा 60 किलो सुन तस्करी बिचौलियासँग जोडिएका नेताहरूमाथि अनुसन्धान गर्ने बाटो खुलेको हो। उच्च अदालतका पूर्व न्यायाधीश डिल्लीराम आचार्यको समेत जगतमा आयोग गठन गरेसँगै राजनीतिक विरुद्धमा पनि अनुसन्धान हुने बताइएको छ। आयोगको अन्य सदस्यमा अर्थ मन्त्रालयका किशोर जङ कार्की, गृह मन्त्रालयका प्रेमराज जोशी र पूर्व एआइजी सहकुल थापा रहेका छन्। संयोजक बनाइएका आचार्य उच्च अदालत पूर्व न्यायाधीश हुन्। उनीहरू मुख्य न्यायाधीशको वरियता रहे तापनि बढुवा नभई अवकाश भएका थिए। दर्शक जसले गर्दा आयोगलाई राजनीतिक व्यक्तिमाथि पनि अनुसन्धान गर्ने दायित्व बढेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले राहुललाई काठमाडौँबाट पक्राउ गरेर अहिले अनुसन्धान गरिरहेको छ। यही प्रकरणमा पूर्व सभामुख कृष्ण बहादुर महरालाई समेत अनुसन्धानको दायरामा ल्याइने CIB ले जनाए तापनि उनलाई निगरानीमा मात्रै राखेको छ र उन्मुक्ति दिएको भनेर सरकारको चर्को आलोचना भएको छ। सुन तस्करीमा संलग्न चिनिया गिरोहसँग महरा बाबु छोराको पटक पटक टेलिफोन संवाद भएको सरकारी अनुसन्धानबाटै पुष्टि भइसकेको छ। चिनिया तस्कर र उसको समूहसँग बाबु छोराले धेरै कुरा गरेका छन्। दर्शकबिन यसैबीच शिक्षक र डाक्टरपछि स्थानीय तहका कर्मचारी पनि आन्दोलनमा उत्रिएका छन्। उनीहरूले आफ्ना माग सम्बोधन हुने गरी सङ्घीय निजामती विधेयक ल्याउन माग गरेका छन्। सोमबार बिहान 11 बजेदेखि माइतीघर मण्डलामा भेला भएका कर्मचारीहरूले कालोपट्टि बाँधेर दिउँसो 4 बजेसम्म दबावमूलक कार्यक्रम गर्न सङ्घर्ष समितिका संयोजक दीपक गौतमले जानकारी दिएका छन्। काठमाडौँमा पानी परे रहे पनि कर्मचारीहरू छाता उडेर धरनामा छन्। स्थानीय तहका कर्मचारीहरूले सङ्घीय निजामती सेवा ऐनको सट्टामा एकीकृत निजामती सेवा ऐन जारी गरिनुपर्ने माग गरेका छन्। स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृतको पद स्थानीय सेवाको नै रहने व्यवस्था गरिनुपर्ने निजामती परिभाषाभित्र स्थानीय तहका कर्मचारीहरूलाई समेत समेटिनुपर्ने बिना सहमति 753वटै स्थानीय तहका वैज्ञानिक पूर्वानुयोग्य सक्रिय प्रणालीमा सरुवा गर्नुपर्ने माग पनि सङ्घर्ष समितिले अगाडि सारेको छ। संयोजकका कर्मचारीहरूको उचित व्यवस्थापन गरिनुपर्ने, तिनै तहका कर्मचारीहरूको समान वृद्धि विकासको व्यवस्थापन गरिनुपर्ने, स्थानीय तहका कार्यरत कर्मचारीहरूको कर्मचारी कल्याण कोष अनिवार्य व्यवस्थापन गरिनुपर्ने, स्थानीय तहका कर्मचारीहरूलाई पनि निजामती अस्पतालबाट प्राप्त हुने सेवा सुविधा सहुलियत दिनुपर्ने माग सङ्घर्ष समितिको रहेको छ। त्यस्तै गरी जुनसुकै तहमा बहाल रहेका कर्मचारीहरूलाई तिनै तहको विज्ञापनमा उमेर हद नराख्ने र सेवा अवधि जोडिने व्यवस्था गरिनुपर्ने, स्थानीय सेवाका कर्मचारीहरूलाई ट्रेड युनियन अधिकार प्रदान गरिनुपर्ने लगायतका मागहरू अगाडि सारेका छन्।
दर्शकबिन यसैबीच यता नेकपा एमाले कर्णाली प्रदेशको प्रथम अधिवेशन अन्तर्गत मतगणना भइरहेको स्थानमा तोडफोड भएको छ। मतगणना स्थल सुर्खेतको सिटी हलमा तोडफोड भएको प्रहरीले जानकारी दिएको छ। तोडफोडका क्रममा सिटी हलको सिसाहरू फुटेका छन्। मतगणना स्थलबाट निराश्य भ्यूका नेता सत्य साई पक्राउ परेका छन्। मतगणना स्थलमा प्रहरीसँग विवाद हुँदा उनी पक्राउ परेका हुन्। अहिले मतगणना भइरहेको ठाउँमा प्रहरी परिचालन गरिएको छ। सत्य साईले आफूहरू पनि मतगणना स्थलमा बस्नु पाउनुपर्ने भन्दै अडान लिएपछि केन्द्रीय सदस्यले साईलाई प्रहरीको जिम्मा लिएको थियो। उनी पक्राउ परेपछि निराश्य भ्यूका कार्यकर्ताहरूले तोडफोड गरेका हुन्। हिजो राति सम्पन्न मतदानमा 609 मत खसेको छ। अध्यक्षका लागि कालीकोटका मिनबहादुर साई र सल्यानका गुलाबजङ शाह मैदानमा उत्रिएका हुन्। दर्शकबिन यसैबीच यता आगामी निर्वाचनमा नेकपा माओवादी पार्टीले एक्लै प्रतिस्पर्धा गर्ने नेकपा माओवादी केन्द्रका नेताले बताएका छन्। दर्शकबिन यता भने नेसनल पेमेन्ट गेटवेमा भ्रष्टाचार भएको छ। सचिव मरासिनी सहित 9 जना विरुद्ध मुद्दा दायर भएको छ। दर्शकबिन नेसनल पेमेन्ट गेटवे खरिद प्रकरणमा सचिव मधु कुमार मरासिनी सहित 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार तुर्पेक अनुसन्धान आयोगले सोमबार उनीहरू विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। राष्ट्रिय सूचना प्राविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक सञ्जय शर्मा, राष्ट्रिय सूचना प्राविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक प्रणिता उपाध्याय, राष्ट्रिय सूचना प्राविधि केन्द्रका तत्कालीन उपनिर्देशक कार्यकारी निर्देशक तथा हाल नेपाल टेलिकमका प्रबन्धक निर्देशक सुनिल पौडेल, राष्ट्रिय सूचना प्राविधि केन्द्रका तत्कालीन निर्देशक तथा हाल उपनिर्देशक सफल श्रेष्ठ, अर्थ मन्त्रालय बजेट तथा कार्यक्रम महाशाखाका तत्कालीन महाशाखा प्रमुख तथा हाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मरासिनी, राष्ट्रिय सूचना प्राविधि केन्द्रका तत्कालीन सहायक निर्देशक रमेश प्रसाद पोखरेल लगायतका विरुद्ध मुद्दा दायर गरिएको छ। उनीहरूको मिलो महत्व तथा योजनामा अर्थ मन्त्रालयका बजेट तथा कार्यक्रम महाशाखाका तत्कालीन महाशाखा प्रमुख मधुकुमार मरासिनीले नीति तथा कार्यक्रममा समावेश नभएको तथा राष्ट्रिय सूचना प्राविधि केन्द्रले बजेट नै माग नगरेको, नेसनल पेमेन्ट गेटवे खरिद शीर्षकमा बजेट प्रविष्टिका नियमित चरणहरूमा कुनै पनि कार्य नगराई तथा सो सम्बन्धी तयारीको अवस्थाकामा आवश्यक कागजात समेत समावेश नगरेको पाइएको अख्तियारको भनाइरहेको छ। आवश्यक पूर्वाधार नै नगरी 25 करोडमा नेसनल पेमेन्ट गेटवे खरिद भएको अख्तियारको भनाइरहेको छ। दर्शक महानुभावहरू, यी यस्ता भ्रष्टाचारी कर्मचारीहरूलाई कस्तो सजाय होस् भन्ने तपाईँहरूले चाहनुहुन्छ, यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले आगामी निर्वाचनमा पार्टीले एक्लै प्रतिस्पर्धा गर्ने उद्घोष गरेका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलनमा उनले अहिले आफूहरूलाई जनताले तीखो नजरले हेर्न थालेको बताएका छन्। केही समय अगाडि उदासीनता जस्तो आश कम भएको जस्तो हुन्थ्यो, अहिले आश पनि बढेको छ र तीखा नजरले हेर्न थालिएको छ। सापकोटाले भने त्यसकारण म पुरै विश्वासका साथ के भन्न सक्छु भने पहिले समानुपातिकमा हाम्रो 12 लाख भोट थियो, त्यो कम भएको हामीलाई गहिरो गरी महसुस भएको छ। दोब्बरभन्दा बढी बनाउन सकिन्छ भन्ने विश्वास जागेको छ। दृढका साथ भन्न चाहन्छु, अब आउने निर्वाचनमा हामी एक्लै प्रतिस्पर्धा गर्नेछौँ। उनले जनताले आफूहरूलाई माओवादीको पहिचान के हो, माओवादी भन्ने कुरा के हो भन्ने प्रश्न गरेको भन्दै उनले अब पार्टीको विचार, राजनीतिक कार्यदिशा, दृष्टिकोण, नीति योजना, कार्यक्रम छिट्टै प्रस्तुत गर्दै अगाडि जाने बताएका छन्। त्यसका लागि विधान सम्मेलन गरेर विधि प्रक्रियाको मापदण्ड, त्यसको पद्धति र प्रक्रियाको सुनिश्चितता गर्ने उनले बताएका छन्। विधान सम्मेलन अगाडि बढेपछि स्वाभाविक रूपमा विचारको पनि बहस हुने उनले बताएका छन्। तर विधान सम्मेलन भएका हुनाले विधानमै बढी केन्द्रित हुने बताएका छन्। त्यो विधान सम्मेलन सम्पन्न गरिसकेपछि फेरि विशेष महाधिवेशन गर्दछौँ, त्यसपछि बहसलाई महान बहसमा अगाडि बढाउने उनले बताएका छन्। यसैबीच अबको चुनावमा नेकपा माओवादी केन्द्र एक्लै लड्ने उनले ठोकुवा गरेका छन्। दर्शकबिन यसैबीच यता काठमाडौँमा भटाभट गोली तथा चक्कु चलेको छ। गौशालामा एक स्वास्थ्य संस्थाका सञ्चालकमाथि चक्कु प्रहार भएको छ, उनी गम्भीर घाइते भएका छन्। राजधानीको गौशालामा एक व्यक्तिमाथि सोमबार चक्कु प्रहार भएको छ, यद्यपि गोली पनि प्रहार भएको बताइएको छ। गौशालाको पीके डाइजेस्टिक सेन्टर सञ्चालक पीके
हुसेन माथि चाकु प्रहार भएको हो। चाकु प्रहार पछि पुगेको गौशालाको प्रहरी टोलीले एक थान पेस्तोल पनि बरामद गरेको छ। चाकु प्रहार गर्ने र पेस्तोलका बारेमा खोजबिन र अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरू दिनानुदिन बढ्दै गएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीले पहिलोपटक भारतसँग टी20 अन्तर्राष्ट्रिय क्रिकेट खेल्ने भएको छ। एसियाड अन्तर्गत क्वार्टर फाइनल खेलमा नेपालले भारतसँग प्रतिस्पर्धा गर्न लागेको हो। क्वार्टर फाइनल खेलका लागि सोमबार गरिएको लकी ड्रमा नेपालले बलियो भारत प्रतिद्वन्दी पाएको हो। नेपाल र भारत बीच मङ्गलबार बिहान प्रतिस्पर्धा हुनेछ। नेपालले 1 महिना अगाडि मात्र 1 दिवसीय एसिया कपमा भारतसँग प्रतिस्पर्धा गरेको थियो। नेपाल भारतसँग 10 विकेटले पराजित भएको थियो। त्यति बेला भारतसँग उत्कृष्ट ब्याटिङ गरेको नेपालको चर्चा विश्वभर चुलिएको थियो। एसियाड लगत्तै विश्वकप खेल्न लागेको भारतले यसपटक एसियाडमा दोस्रो रोजाइका खेलाडी चीन ल्याएको छ। त्यसैले भारत विरुद्ध नेपाली खेलाडीले राम्रो प्रदर्शन गर्न सकेमा क्रिकेटमा पनि नेपालको पदक जित्ने सम्भावना रहने देखिएको छ। एसियाड क्रिकेटको समूह चरणमा नेपालले पहिलो खेलमा मङ्गोलियामाथि 273 रनको विश्व कीर्तिमानी जित निकालेको थियो। दोस्रो खेलमा नेपालले मालदिप्सलाई 138 रनले हराएको थियो। दर्शक महानुभावहरू, यसैबीच नेपाल विरुद्ध उत्रिनु अघि भारतका प्रशिक्षकले प्रतिक्रिया दिँदै यो ठुलो अवसर भएको बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता पृथ्वी सुब्बा गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामी छानेको पार्टीले युवाहरूलाई भ्रमित बनाएको बताएका छन्। नेकपा एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङले लोकप्रियताले देशको विकास हुन नसक्ने बताएका हुन्। नेकपा एमाले प्रथम गण्डकी अधिवेशनमा उनले लोकप्रियतावादमा टेकेर राष्ट्रिय स्वतन्त्र पार्टीले युवाहरूमा भ्रम छरिरहेको गम्भीर आरोप लगाएका छन्। अहिले धेरै राजनीतिमा भ्रम सिर्जना गरिराखेका छन्। उनले भने हाम्रा बाबु नानीहरू फेसबुक हेर्छन्, टिकटक हेर्छन् र भ्रम छर्छन्। गुरुङले भने राजनीतिमा एउटा कुनचाहिँ चर्केलाहरू चलिरहेका छन् जसको मुलुकप्रति कुनै दर्शन नै छैन, कुनै योजना छैन, कुनै भिजन छैन, कुनै नीति छैन। रवि लामिछाने पार्टीलाई लक्षित गर्दै उनले भनेका हुन्, नीति बिनाको पार्टीले देशको विकास गर्न नसक्ने र त्यो केवल चटक मात्रै हुने धनराज गुरुङको भनाइ पृथ्वी सुब्बा गुरुङको भनाइरहेको छ। दुनियाँमा यस्ता रमिती र चटकेहरू धेरै देखेका छौँ। त्यस्ता चटकेहरू हामीले भारतमै देखेका छौँ, अमेरिकामै देखेका छौँ, सुरुमा देखिएका छौँ, अस्ट्रेलियामा देखेका छौँ। उनले भने तर लोकप्रियतावादले भिजन बिनाको, नीति बिनाको, योजना बिनाको पार्टीले मुलुकलाई अगाडि हाँक्न नसक्ने उनले बताएका छन्। गुरुङले अगाडि भने यो मुलुकमा राष्ट्रिय स्वतन्त्र पार्टी नामको पार्टी छ जसको कुनै भिजन छैन, कुनै योजना छैन, कुनै नीति छैन। त्यसैले युवाहरूलाई भ्रमित बनाइराखेका छन्। यो दिग्भ्रमबाट मुक्त हुनुहोस् भन्दै यस्तो बताएका छन्। उपमहासचिव गुरुङले गणतन्त्रमा सुधार गर्नुपर्ने धेरै भए तापनि गणतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने बताएका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सुधार गर्नुपर्ने धेरै होलान्, तर यसलाई मन परेन भनेर राजतन्त्रको विकल्प हुन सक्दैन। गण्डकीका पूर्व मुख्यमन्त्री समेत रहेका गुरुङले यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच यता साताको दोस्रो कारोबारको दिन सेयर बजारमा सामान्य वृद्धि भएको छ। 5.19 अङ्कले बढेको बजार 1976.29 बिन्दुमा रोकिएको हो। यो 0.26% वृद्धि हो। गत बिहिबार र आइतबार लगातार 2 दिन गिरावट भएको नेप्सेमा सोमबार भने सुधार देखिएको हो। दिनभर उतार चढाव देखिएको बजारमा अन्तिम 1 घण्टा सुधार हुँदा परिसूचक बढेर बन्द भएको छ। सोमबार होटल तथा पर्यटन र उत्पादन तथा प्रशोधन उपसूचक बाहेक सबै उपसूचक हरियो देखिए पनि बजारमा ठुलो वृद्धि भने देखिएन। विकास बैंक उपसूचक सर्वाधिक 1.33%ले वृद्धि हुँदा म्युचुअल फन्ड उपसूचक 1% र हाइड्रो पावर उपसूचक 0.88%ले बढेको हो। होटल तथा पर्यटन उपसूचक 0.92%ले गिरावट हुँदा उत्पादनमूलक उपसूचक 0.09%ले बढेको छ। दर्शक महानुभावहरू, समग्रमा अन्ततः दिनभरको उतार चढावपछि सेयर बजार सामान्य वृद्धि भएको छ।
दर्शक मैले नेपाली काङ्ग्रेसले प्रचण्ड सरकार छाड्ने सङ्केत गरेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा भएका नेपाली काङ्ग्रेसका सबै मन्त्रीहरू फिर्ता बोलाउन प्रस्ताव गरेका छन्। आइतबार काङ्ग्रेस रूपान्तरण अभियान बागमती प्रदेशले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री गगन कुमार थापाले समाजवादी मोर्चालाई 2.5 वर्ष सरकार चलाउन दिएर काङ्ग्रेसका मन्त्रीहरूलाई फिर्ता बोलाउन उनले प्रस्ताव गरेका हुन्। उहाँहरूले मिलेर समाजवादी मोर्चा बनाउनु भएको छ। म के प्रस्ताव गर्न चाहन्छु भने यो 2.5 वर्ष उहाँहरूले सरकार चलाउने कुरा भन्ने छ। प्रचण्डजी र त्यसपछि माधव नेपालजी प्रधानमन्त्री बन्ने कुरा छ। उहाँहरूको एउटै मोर्चा छ। थापाले भने काङ्ग्रेसको मन्त्रीहरू सबै फिर्ता बोलाउँ, 2.5 वर्ष उहाँहरूलाई एक्लै चलाउन दिउँ, हामी फलोअरबाट समर्थन गरौँ। उनले भने उनले सङ्घमा मात्रै नभएर प्रदेशमा पनि गठबन्धनभित्र नयाँ ढङ्गबाट जानुपर्ने टिप्पणी गरेका छन्।